समय चक्रका साथमा। एनआइसी एसिया। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। कुनै बेला यस्तो थियो, रवि लामिछानेको बोली गोलीभन्दा कम थिएन। तातो र खरो, बोलेपछि ओखती बराबर काम गर्ने। आत्मविश्वासका साथ उनी बोल्दा बाहिर पत्याइदिने जनता पनि थिए। तर अहिले उनको बोली आकाशतिर फर्केर हवाई फायर हाने बराबर बन्दैछ। ठगी मुद्दाले थलिएका रवि लामिछाने 4वटा अदालतबाट धरौटीमा रिहा भए लगत्तै सामाजिक र राजनीतिक विषयवस्तुमा बोल्नै छोडेका छन्। यसलाई भन्छ आफ्नो दुनो सजाएपछि मितको इज्जत झोलै बराबर। धेरै बोल्दा आफ्नै मुद्दामा फेरि फसाइदिन्छन् कि भन्ने डरले रवि कहाँ छन् कसैलाई पत्तो नहुने गरी गुमनाम जिन्दगी बाँच्दैछन्। एउटा उदाउँदो नेतृत्व यसरी हराएको कसरी सुहाउँछ? उनी हराउनु यस्तो बन्दैछ मानौ रवि दोषी नै हुन् भन्ने प्रमाण देखाइदिन्छु भन्दै नसके राजनीतिबाट सन्यास नै लिने घोषणा गरेका गगन थापा प्रमाण देखाउन नसकेपछि लाज शरम र अलिकति बचेको भरोसा समेत तोडेर चुप बसेकै हाल रविको पनि देखिँदैछ। तथापि रवि सरकारमा थिए र कुनै बेला काण्डहरूको जगजगी थियो। 25वटा फाइल खोल्ने तयारी गरेको छु भन्दा भन्दै सरकार ढल्यो। पछि आफ्नै फाइलको पासोमा परे। रवि भन्दा अब्बल बनेर देखाइदिन्छौँ भनेका गगनहरू पनि चुप छन्। उनीहरूका गफ सुन्दा 25 होइन 50औं फाइलहरू खोलेर भ्रष्टहरू भटाभट जेल गइसक्नु पर्ने हो। तर अहिले सबै हराए। खोलिएका फाइलहरू पनि बन्द अवस्थामा छन्। देशमा भ्रष्टहरूको चकचकी छ। सरकारमा तिनै, पहुँचमा तिनै, गाउँमा तिनै, शहरमा तिनै, जताततै उनीहरूको जगजगी छ। के अब यो सरकार रहेसम्म कुनै फाइल खोल्दैनन् त? बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। प्रतिशोधको वारमा काण्डको तरबार झुन्डाएर एकअर्कालाई नङ्ग्याउन भिडेका बाहुबली नेता रवि लामिछाने र गगन थापा अहिले दुवै तैचुप मैचुप छन्। आफूलाई शेर सम्झने रवि र सभा शेर सम्झिने गगन कुन हदसम्म उत्रिएर एकअर्कालाई तह लगाउन स्वर मचाउँथे? स्मरणका लागि एकपटक यो हेर्नुहोस्। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। बाघलाई थुन्दैमा स्याल नहुने भनेका रवि राडरले पनि नभेट्ने गरी अन्डरग्राउन्ड भएका छन्। सुशासनको दुहाई दिएर रविको नाउँमा रडाको मचाउने गगन थापाको काङ्ग्रेस अहिले सरकारमा छ। गृहमन्त्री उनकै पार्टीका नेता रमेश लेखक छन्। रवि थुन्न गगनले देखाएको र्यापिडको गति हेर्दा अहिले झन् उनकै पार्टीको गृहमन्त्री हुँदा आक्रामक रूपमा ठुला काण्डको फाइल खोलेर उथल पुथल गर्नुपर्ने हो। तर कठै माओवादीका नारायण काजी श्रेष्ठलाई समेत गगन र काङ्ग्रेसीहरूले पछ्याउन सकेनन्। तर रविकै मिसन बनाएका गगन अहिले रविलाई सहकारीको उल्झन बोकाइदिएर सबै छुमन्तर भएको शैलीमा फुक्का फाल भएर हिँडेका छन्। रविले गृहमन्त्री हुँदा देवरको बाख्रा काण्डदेखि भाउजूको नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा काण्डको ठुला घोटालावाला 25 फाइल खोल्नुपर्ने र पाइपलाइनमा भएको सङ्केत गरेका थिए। रासोपाले रविको सरकार बुमर्याङमा पार्नुको कारण पनि यसैलाई मानेको छ। अहिले रवि पनि गुमनाम छन्। सहकारी बाहेक लगभग सबै काण्डहरू कोल्याप्स जस्ता भएका छन्। को थियो त्यो बेलामा सरकार सञ्चालक? हामी हो? होइन नि त। सबैभन्दा बढी त्यही बेला भए। अनि ती काण्डहरू सेटलको लागि बनाए सरकार हो, सुरुमै बनाएको थिए। काण्डहरू सेटलमेन्टमा लाग्ने, अख्तियारका उजुरीका ती चाङमाथि बस्ने, अनि अन्तर्राष्ट्रिय जगतको त्यो तथ्याङ्कलाई नजरअन्दाज गर्ने। अनि के अरे कति मजा छ। अनि यहाँ चाहिँ ड्याम ठोक्ने चाहिँ गरे भ्रष्टाचार गर्न दिन्न भन्दा, तर मतदाताले पत्याएनन्। रवि काण्डेबाज र कमजोर गृहमन्त्री भएको भन्दै खेदो खनेर देउबाको निगाहमा गृहमन्त्री भएका रमेश लेखक सोसल अडिटमा शून्य बराबर छन्। यिनले फाइल खोलेर भ्रष्टाचारी जाक्ने कुरा कागती रोपेर सुन्तलाको आश गर्नु जस्तै हो। तर लेखक जस्ता भुत्ते गृहमन्त्रीले चल्ने देशमा रविले उठाएका ठुला काण्डको फाइल समेत रासोपाले उदेल्न सकेन। आफूहरूमाथि प्रतिशोध छाँदेको भाष्य निर्माण गरेर शब्दमा बरालिरहेका रासोपाका नेताहरू अहिले संसदमा उठाएको ललिता निवास, बाँसबारी, तारागाउँ, बालमन्दिर लगायतका घोटाला काण्डको फाइल र मुद्दा कहाँ पुग्यो भनेर सोधीखोजी गर्दैनन्। फलत रासोपाको नाडी छामेर गगनहरूले मौकामा चौका होइन छक्का आन्ने गरी खाली कागजलाई नै प्रमाण भन्दै हरियो घाँस देखाए। रासोपाले पनि खोज्दा यस्ता मुद्दा नै बिर्सिएको छ।
वाइड बडी जहाजमा अरबौं घोटाला गर्ने, जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर पैसा असुल्ने, टेरामक्सदेखि सुरक्षित मुद्रणसम्म, बाल मन्दिरदेखि टिकापुरसम्म, करछलीदेखि मनी लन्ड्रिङसम्मका काण्ड नै काण्डले पुरिएका पात्रहरू यतै कतै हुनुहुन्छ होला। खोतल्दै जाँदा क्याम्पसका लुट र अस्पतालका घुसका प्रसङ्ग पनि नआउने होइनन्। तर अब ईर्ष्यामा जलनमा या सबैले छानबिनको परिधिमा ल्याउने र डाम्ने हामीले विधि बनाउने हो कि नबनाउने हो? 2047 यताका मुख्य भ्रष्टाचार काण्ड: 1. धमिजा काण्ड, 2. चेजेयर काण्ड, 3. लाउडा काण्ड, 4. एयरबस काण्ड, 5. चाइना साउथ वेस्ट काण्ड, 6. ललिता निवास काण्ड, 7. क्यान्टोनमेन्ट लडाकु घोटाला काण्ड, 8. कुकुल्यान्ड काण्ड, 9. गिरिबन्धु टी स्टेट काण्ड, 10. बुढी गण्डकी काण्ड, 11. यति काण्ड, 12. ओम्नी काण्ड, 13. टेरामक्स काण्ड, 14. 70 करोड काण्ड, 15. बतास काण्ड, 16. बाँसबारी काण्ड, 17. 50 करोड अडियो टेप काण्ड, 18. नक्कली भुटानी शरणार्थी काण्ड, 19. सुनकाण्ड, 20. एनसेल काण्ड। यी त प्रतिनिधि घटना मात्र हुन्। खोज्दै र खोतल्दै जाने हो भने यस्ता घोटालाका काण्ड 20-25 होइन 50-100 भेटिन्छ। रविकोमा जस्तै लगनशील भएर गगन र रमेश लेखकहरूले यो घोटालाका फाइललाई जीवित राखेर अनुसन्धानको दायरामा ल्याउलान्? ल्याउँदैन, किनभने पहिला जेल जाने नम्बर काङ्ग्रेसीहरूको नै लाग्नेछ। साँच्चै निर्मम ढङ्गले अनुसन्धान गर्ने हो भने यी काण्डमा दिवंगत भएर पनि धर नपाउने गरी काङ्ग्रेसीहरूले काण्ड मच्चाएका छन्। अहिलेका केपी ओली, आर्जु राणा, प्रचण्ड र बाबुराम र माधव नेपालहरू जेल जान तयार हुनुपर्छ। त्यही भएर लखेट्न जस्तो भाग्न सजिलो नभएको बुझेका गगन र लेखकहरू बोल्दैनन्। सबै तैचुप मैचुप छैनन्। यही मौकामा ज्ञानेन्द्रका मुन्सीहरूले मुन्टो उठाउने मौका पाएका छन्। सयौं सेताब्दी पाल्नुभन्दा बरु एउटै ठिक छ भन्ने लाइन समात्दैछन्। गणतन्त्रवादीले नैतिकता बेच्दा राजावादीले खेल्ने मौका पाएका छन्। रैतीका लागि भन्दा पनि शासकहरूका लागि यो व्यवस्था आयो भने विडम्बनापूर्ण शास्ति हुन सक्छ। नक्कली शरणार्थी प्रकरणमा 2 शक्तिशाली पात्र बेचन झा, जसको कनेक्सन शक्तिशाली राजनीतिक घरानासँगै छ, र प्रतीक थापा, जो पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा हुन्। उनीहरू पक्राउ परेपछि नै यो सरकार बनेको हो भन्ने तथ्य अहिले आएर स्थापित हुने चरणमा छ। यो सरकार बनेपछि नै हो गिरिबन्धुको फाइल हराएको, टिकापुरमा शक्तिशालीको नाम हराएको, टेरामक्स प्रकरण, जलहरी काण्ड, बुढी गण्डकी जलविद्युत यति ओम्नी हुँदै लगभग सबै काण्ड अहिले पत्ता साफ हुने गरी सामसुम भएको, जसले भ्रष्टहरूलाई पनि हाई सुख छ। अर्थात् 2046 साल यताका मात्रै फाइल खोल्ने हो भने पनि मरेर गएका र बाँचिरहेका कोही छुट्ने छैनन्। बाँचेकाहरूको बास गोल घरभित्रै हुने पक्का छ। तर भ्रष्टहरूलाई जोगाउन अहिलेका केपी ओलीदेखि उहिले सत्तामा भएर आफै भ्रष्टाचारको मुद्दा खेपिरहेका रविहरूसम्म चुपचाप छन्। भ्रष्टहरूलाई योभन्दा स्वर्णिम समय अरू के हुन सक्छ र? त्यसैले देश यस्तो बन्दैछ, लुट्न सके लुट कान्छा, यही देशमा हो छुट। उग्र राजावादीहरू जसलाई अझै पनि ज्ञानेन्द्र यो देशको राजा बन्छन् भन्ने भ्रम छ, उनीहरूको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राजगद्दीमा ज्ञानेन्द्र शाह फेरि फर्किन्छन् भन्नु त एउटा दिवा स्वप्न मात्र हो। बरु बालेन शाहहरू यो देशको नेतृत्वमा पुग्न सक्छन्। जनताले ज्ञानेन्द्र होइन बालेनहरूलाई खोज्दैछन्। तर अझै पनि केही उग्रवादीहरू छन् जसलाई यो देशमा फेरि पनि राजाको शासन आउँछ भन्ने आश छ। उनीहरूको यो रैती मानसिकता भन्दा अरू होइन। त्यसमध्ये पनि केही अग्रपङ्क्तिमा छन् जसलाई बिहानै राजा बेलुकै राजा, जति बेला पनि राजै फर्काउने रहर छ। हिजो पद र राजनीतिमा समाउने हाँगो नपाउँदासम्म राजा यो देशका लागि ठिक छैनन्, राजा फर्कँदैनन् भने ज्ञानेन्द्र शाहीहरू पनि अहिले स्वार्थ मिलेपछि राजा चाहिन्छ भन्दैछन्। कुनै बेला देशकै विकल्प बन्छु भन्ने दुस्साहस गरेपछि जनताले पत्ता साफ हुने गरी तिरस्कार गरेका रविन्द्र मिश्रहरू पनि राजा फर्किए केही पाइने आशमा मौका कुरिरहेका छन्। यस्ता अरू को छन् त? बाँकी हेरौँ विस्तृतमा यो रिपोर्ट। गणतन्त्र गनाइसकेको भन्दै आन्दोलनको सिजन पारेर राजावादीहरूले सडक तताइरहेका छन्। दर्शकबिन, ज्ञानेन्द्र शाह तेस्रो पटक श्रीपेच लगाउने भरपूर तयारीमा रहँदा उनलाई हौसाउनेहरू अझ बढी चर्को सुन्निरहेका छन्। कहिले पारसको हार्ले डेभिसनलाई नै मात खुवाउने गरी बाइक र्याली गर्ने त कहिले नारायणीटीमा गएर ब्यानर टाङ्ने हरकत गरेका उनीहरू हातमै समातेर पूर्व राजालाई गद्दीमा बसाउने भनिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले चैतमा आन्दोलनको आधी बेरी ल्याउने ढोल पिट्दा प्रहरी र सैनिकलाई उचाल्ने काम समेत यी पार्टीका नेताहरूले गरिरहेका छन्। गणतन्त्रवादीहरूको दाबी छ अब नेपालमा कुनै पनि हालतमा राजतन्त्र फर्कन सक्दैन। अब हुँदा हुँदा हिजो के अस्तिका दिन उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ राजा बन्नु। राजावादीहरूको दाबी छ एक दिन न एक दिन नेपालमा राजतन्त्र फर्कन्छ र गणतन्त्र समाप्त हुन्छ। त्यो दिन आइसक्यो। अहिले यही मौकामा उग्र राजावादी भएर केही पात्र जुर्मुराएका छन्। एक, ज्ञानेन्द्र शाही। राजा हुने सपना साचिरहेका पूर्व राजासँग छेउटुप्पो मिलाउँदा नाम समेत उस्तै भएका ज्ञानेन्द्र शाही चर्को राजावादी हुन्। अभियन्ता हुँदै राप्रपाबाट चुनाव जितेका शाही विशेषतः सामाजिक सञ्जालमा छाइरहने भाइरल पात्रका रूपमा परिचित छन्। उनी कुनै समय भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा परिचित थिए। भ्रष्टाचारका फाइल हातमा लिने युट्युबरलाई सँगै लगेर चर्को चर्को आवाजमा बोल्ने उनी सांसद हुँदा समेत त्यसबाट माथि उठ्न सकेका छैनन्। फागुन 25 मा पूर्व राजालाई स्वागत गर्न विमानस्थल जान निमन्त्रणा गर्दै आएका उनी त्यही दिन राजालाई नारायणहिटीमा भित्राउने सपना देखिरहेका छन्। राष्ट्रिय एकता, मुलुकको इज्जत र प्रतिष्ठाका लागि राज संस्था अपरिहार्य रहेको बताउने उनलाई पूर्व राजा ज्ञानेन्द्रलाई भन्दा बढी तातो लागिरहेको छ। जुन दिनदेखि तपाईँलाई भित्री आत्मादेखि यो देशको राज संस्थाले तपाईँलाई विजय प्राप्त गर्छ त्यो दिन राज संस्था राष्ट्रवादी भन्नुहोस्, राजावादी भन्दा पनि राष्ट्रवादी। राजा सबको साझा हो, कुनै दलको होइन, कुनै पार्टीको होइन। यति विकराल गर्ने अनि जनतालाई के भने यो त लोकतन्त्र हो। नम्बर 2, दुर्गा परसाई। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई चरेसको थालमा भात खुवाएर चर्चामा आएका मेडिकल माफिया दुर्गा परसाई अहिले राजावादी छन्। मेची पुलमा ज्ञानेन्द्रलाई लगेर आफ्नो अभियान सुरु गरेका उनी अराजकताको नमुना हुन् भने उनको अभियानले आर्थिक अराजकताकै अवस्था सिर्जना गरेको छ। जहाँ राप्रपालाई एमालेको हली भन्ने यिनी अहिले त्यही राप्रपाको सभामा समेत देखिन थालेका छन्। बोलीमा नियन्त्रण नहुँदा बेला बेला हिरासत पुगिरहने उनी हजुरबा ओली र प्रचण्डलाई देखाइदिने पक्षमा छन्। आफ्नो श्री सम्पत्ति बेचेर भए पनि यो व्यवस्था फाल्ने उद्घोष गर्ने उनी यति अश्लील समेत हुन थालेका छन् कि उनको भाषण परिवारसँग बसेर सुन्न हेर्न नसकिने सम्म हुन थालेको छ। नम्बर 3, स्वागत नेपाल। असली नाम भद्र प्रसाद भएका स्वागत नेपाल अधिवक्ता समेत हुन्। तर उनी अहिले भद्रभन्दा अभद्र मात्र होइन, अराजक नै सुनिन थालेका छन्। गत निर्वाचनमा राइट टु रिजेक्टको मुद्दा सहित चुनावमा होमिएका उनले झापा 2 मा वर्तमान सभामुख देवराज घिमिरेलाई आछु नै पारेका थिए। उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष तथा आफ्नो उम्मेदवारी व्यवस्थाका लागि भएको भन्ने नेपाल अहिले कडा राजावादी हुन्। नयाँ पार्टीमाथि समेत प्रश्न उठेको र पुराना यसै बदनाम रहेका बेला नेता र दललाई ठोक्न राजा चाहिने भन्दै उनी युद्ध स्तरमा खटिएका छन्। तपाईको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईको प्रेमी, तपाईको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्। मैले अघि भनिरहेको थिएँ, हामी फेरि पनि राष्ट्रियता बचाउनका लागि साँच्चै एकपटक लडौँ। यो प्रहरीको विजय हो, यो सेनाको विजय हो, यो सबै जात जातिको विजय हो। नम्बर 4, रविन्द्र मिश्र। यो पंक्तिमा अग्रस्थानमा रहेका व्यक्ति हुन् रविन्द्र मिश्र। बीबीसीमा हुँदा ताका छद्म नाममा राजतन्त्रको गुणगान गाउने उनी वैकल्पिक राजनीति गर्ने भन्दै राजीनामा दिएर आए। महिनाको लाखौं आउने जागिर छोडेको भनेर चर्चामा रहेका उनी अन्ततः राप्रपामा पसे भने अहिले वरिष्ठ उपाध्यक्ष छन्। उनी विचार भन्दा माथि देश र त्यो भन्दा माथि नरेश भन्ने जसरी प्रस्तुत भइरहेका छन्। यी काँचो राजावादीले पूर्व राजाको सन्देशलाई 12 बुँदामा व्याख्या गरेका छन्। राजतन्त्र फर्काउन सेना प्रहरीलाई उक्साउँदै आएका उनले गणतन्त्र आउनुमा पूर्व प्रधान सेनापतिलाई दोष दिन भ्याइसकेका छन्। अरू राजाका शुभेच्छुकहरूसँग समन्वयको जिम्मा पाएका उनी 2 कदम अघि सरेर 4 कदम पछि हटेका पात्र हुन्। अर्थात् वैकल्पिक राजनीतिको धार रवि लामिछाने र बालेन्द्र शाहतर्फ केन्द्रित भएपछि छटपटीमा रहेका उनमा राजा नआए आफ्नै बाजा बज्ने डर समेत देखिन्छ। म नेपाली सेनाको एकदमै आक्रामक बचाउकर्ता हुँ, तर नेपाली सेनाका 2 जना प्रधान सेनापतिले समयमा र परिआएको बेलामा आफ्नो परमाधिपतिको
रक्षा गर्न सक्नु भएन। नम्बर 5 रमा सिंह। नेपाली महिला फुटबल टिमकी पहिलो कप्तान रमा सिंहको सबैले चिन्ने परिचय टेलिभिजनको समाचार वाचक हो। करिब 25 वर्ष समाचार पढेकी र तत्कालीन राजा ज्ञानेन्द्रको भ्रमणमा सहभागी भएपछि करोडको चन्दादेखि ज्यान मार्ने धम्की पाएकी उनी अमेरिका भासिएकी थिइन्। अहिले खरो राजावादीका रूपमा रहेकी उनी राप्रपाको आन्दोलनको मिडिया संयोजन गर्दै आएकी छिन्। नम्बर 6 सन्तोष पन्त। अर्का चर्चित राजावादी हुन् हास्य कलाकार सन्तोष पन्त। अभिनयका कारण 7 वर्षको उमेरमा नै राजाको हातबाट बक्सिस पाएका उनी ज्ञानेन्द्रलाई नारायणीटी बक्सिस दिन सकिन्छ कि भन्ने प्रयासमा छन्। दुर्गा प्रसाईको पोखरामा आयोजित कार्यक्रममा समेत पुगेका उनी राजाका पक्षमा आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। नम्बर 7 रेखा थापा। फिल्म निर्माता तथा अभिनेत्री रेखा थापा पनि चर्को राजावादी हुन्। माओवादी हुँदै राप्रपा रोजेकी उनी राजावादीका हरेक जसो कार्यक्रममा देखिन्छन्। गत निर्वाचनमा मोरङ 3 मा काङ्ग्रेसका सुनिल शर्मासँग चुनाव हारेकी उनी अहिले माओवादी विरुद्ध आक्रामक समेत सुनिन्छन्। हाम्रो सत्ता आएपछि सुनको चर्पी हुन्छ भनेको होइन र फेरि एकचोटि मधेसतिर लालसेना खोज्न हिँडेछन् कामरेडहरू। पुराना आधार इलाकामा पत्याउन छोडे कि क्या हो भन्दै माओवादीलाई छेडखानी हान्ने उनी राजाले देश बनाउँछन् भन्ने विश्वासमा छिन्। यसबाहेक नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङ हुन् कि पूर्व मन्त्री केशर बहादुर बिष्ट कम्मर कसेर राजा फर्काउन लागि परेका छन्। अहिलेसम्म दरबारले भने आधिकारिक रूपमा कुनै संगठनलाई नच्याप्दा यस्ता शक्तिहरू को पूर्व राजाको नजिकको भन्ने दौडमा समेत छन्। तर बुझ्न पर्ने कुरा के छ भने दर्शकबिन, एउटै एजेन्डा बोक्नेहरू बीच अन्तर संगठन र पार्टीभित्र देखिएको टकरावको अवस्था साथै पार्टीभित्रै को सक्कली राजावादी देखिने भनेर बढेको आन्तरिक प्रतिस्पर्धा समेत उनीहरूकै लागि घातक बनिरहेको छ। यसले राजा चाहियो भन्नेहरूमै दिग्भ्रमित हुने अवस्था सिर्जना गर्दा गणतन्त्रवादीहरू यही कारण आत्मविश्वासी छन् भने तुच्छ शब्दले पेल्दै आएका छन्। त्यस्तै कस्ताको काँधमा चढेर पूर्व राजा फर्किने सपना देख्दैछन् भन्ने यसले प्रश्न पार्दा आजै फर्किन्छन् या भोलि नै भन्ने राजावादीको उत्साह मनोविलासको बहस भन्दा माथि नभएको प्रश्न छ। वास्तविक जनताहरू यो देशमा फेरि राजतन्त्र फर्कियोस् र फेरि कुनै एक व्यक्तिको मुठीमा कसिएको रैती जिन्दगी बाँच्न परोस् भन्ने कल्पना पनि गर्न सक्दैनन्। तर जसलाई अहिले अरूले देश लुटिरहेको मन परेको छैन र आफूले लुट्न नपाएको छटपटी छ, उनीहरूलाई मात्रै राजा चाहिएको छ। नत्र जनता यो तन्त्र त्यो तन्त्र होइन, सुधारिएका मान्छे र सुधारिएको यही व्यवस्था खोजिरहेका छन्। त्यसमा पनि तपाईँ आफै अनुमान लगाउनुहोस् त, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीले फर्काएर फर्किने राजा कस्तो होलान्? सुन्दा पनि हाँसो होइन लाज लाग्ने अवस्था छ। अरू पात्र भए पनि जनता एकपटक सोच्न तयार हुन्थे होला, तर आफ्नै दाईको वंशनाश हुँदासम्म पत्तो नपाएका र पछि आफै आरोपी करार भएका पात्रले यो देश सम्हाल्न सक्छन् र देश समृद्ध बन्छ भनेर कसरी विश्वास गर्नु? त्यसैले ज्ञानेन्द्र शाह एक व्यापारी हुन्, उनलाई व्यापार नै गर्न दिएर पैसा कमाउन दिउँ र एक सामान्य नागरिक सरह जिन्दगी बाँच्न छुट दिउँ। फेरि पनि राजा बनाएर देशलाई अझै वर्षौंसम्म उही खाल्डोमा हाल्ने काम नगरौँ। जय चन्द्र सूर्य। आफ्नै पाङ्ग्रा हराउँदा पनि पत्तो नपाएर यात्रुलाई जोखिमपूर्ण यात्रा गराउने बुद्ध एयरको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली हवाई आकाशमा बिहीबार फेरि अचम्मको घटना घट्यो। उडान टेक अफका क्रममा बुद्ध एयरले आफ्नो पाङ्ग्रा हराएको समेत पत्तो पाएन, अर्थात् आफ्नै खुट्टा हराएर पैदल यात्रामा निस्किएको जस्तो दृश्य देखियो। तर बुद्ध एयरले जीवन नै धरापमा पारिदिएका यात्रुहरू भगवान दाइने भएपछि बाँच्न चाहिँ सफल भए। आखिर के भएको थियो? बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। बिहीबार अपराह्न 4:39 काठमाडौँका लागि 62 जना यात्रु बोकेर बुद्ध एयरको ATR 72 9NANH जहाजले जनकपुर विमानस्थलको धावन मार्ग जमिन छोड्छ। U4506 उडान नम्बर भएको उक्त ATR जहाजले जमिन मात्र छोड्दैन दर्शकबिन्द, सँगसँगै अगाडिको एउटा पाङ्ग्रा पनि छोड्छ। देब्रे पाङ्ग्रा जनकपुरमा छोडेर काठमाडौँका लागि उडान भरेको जहाज र यात्रुका लागि सायद भगवान दाइना भइदिए ठुलो दुर्घटना हुन पाएन। जहाज 5:05 सकुशल त्रिभुवन विमानस्थलमा अवतरण भयो। सबैभन्दा सुखद पक्ष जहाज सकुशल अवतरण हुनु र यात्रुको जीवज्यान सुरक्षित हुनु नै हो। तर ठुलो दुर्घटनाको खड्गो टरेको यो घटनाले नेपाली आकाशमा विमानहरू
कसरी उड्छन् अनि आफूलाई निजी क्षेत्रको अब्बल दाबी गर्ने बुद्धको हविगत कस्तो छ भन्ने लापरवाहीको चित्र उदाङ्गो पारेको छ। अहिले यो घटनाको छानबिन माग गर्दै संसदमा पनि कुरा उठेको छ। हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसिएको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो। त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु। बिहीबारको यो घटना जहाज व्यापारीको सिन्डिकेट हतारो र सरकारको निर्लज्जपनको परिणाम हो। पैसाका लागि सुरक्षा र सावधानीलाई बेवास्ता गरेर इन्जिन राम्रोसँग बन्द गर्न नपाउँदै हबर हबर भेडा पाख्रा कोचे जस्तो गरी यात्रु हालेर उडाउँदा नागरिक जहाजमा होइन पातमा ज्यान दाउ लगाएर यात्रा गर्न बाध्य छन्। बिहीबार जनकपुरमा पाङ्ग्रा छोडेको 72 यात्रु क्षमताको यो जहाजले बिहीबार जनकपुर अघि भद्रपुर र जनकपुरकै लागि 5 पटक उडान गरेको थियो। यो जहाजले एकै दिन 7 फ्लाइङ गरेको छ। यसले पनि जहाज कति दबाव र चापमा उडेको छ भन्ने सहजै बुझ्न सकिन्छ। बुद्धले भने यो घटनालाई सामान्यीकरण गरेर पाङ्ग्रा खसेको घटनालाई छुपाउँदै जहाजमा प्राविधिक गडबडी देखिएकोले जहाज टेक्निकल टिमलाई हस्तान्तरण गरेको भनेको छ। अहिले नागरिक उड्डयन प्राधिकरणले पाङ्ग्रा खसाल्ने जहाज पाइलट र इन्जिनियरलाई ग्राउन्डेड गरेर अनुसन्धान थालेको छ। हामीले जहाजलाई चाहिँ ग्राउन्डेड गरेका छौँ है। अनि त्यतिखेर संलग्न तपाईँको चाहिँ हाम्रो उडान कर्मचारी र इन्जिनियरहरूलाई पनि हामीले चाहिँ केही समय उहाँहरूलाई पनि इन्सपेक्सनमै राखेका छौँ होइन, ड्युटीमा नराख्नुहोस् भनेर रोस्टर अफै गरेका छौँ। तर जुन तरिकाले घटना भइरहेको छ होइन, यो चाहिँ वायुसेना कम्पनीले जहाज नियमित मर्मत गरेका थियो कि थिएन, त्यसैले नागरिक उड्डयन प्राधिकरणले अहिले चाहिँ हामीले आफ्नो तरिकाले इन्भेस्टिगेसन गरिरहेका छौँ। मूलत जहाज अवतरणपछि प्राविधिक इन्जिनियरको टोलीले चेक जाँच गरेर उडानका लागि योग्य छ भन्ने यकिन गरेर उडाउन अनुमति दिन्छन्। तर बुद्धको यो जहाज चेक भएर उडेकोमा नै आशंका छ। यदि प्राविधिकहरूले चेक गरेको भए पाङ्ग्रा खुस्कने अवस्थाको जहाजलाई कसरी उडान अनुमति दिए? जहाजको अगाडिको ल्यान्डिङ गियरमा एउटा पाङ्ग्रा खसेको पाइलटले थाहा नपाउनु र जहाज निर्धक्कसँग बिना कुनै इमर्जेन्सी अलर्ट बिना ल्यान्ड हुनु 8औं आश्चर्यको विषय हो। सुन्दा पाङ्ग्रा खसेको विषय सामान्य जस्तो लागे पनि यसको संवेदनशीलता 62 जना मानिसहरूको ज्यानसँग जोडिएको छ। यो चरम लापरवाहीको पराकाष्ठा हो। नट बल्टुले ढिला भएका थोत्रा जहाज उडाएर नागरिकको ज्यान दाउमा लगाउने बुद्धमाथि पनि अनुसन्धान आकर्षित हुनुपर्ने देखिन्छ। हिजो बेलुका बुद्ध एयरको पाङ्ग्रा जनकपुरमा छुट्यो, प्लेन काठमाडौँमा पुग्यो। यो सुन्दा प्लेन चढ्ने हजारौं यात्रुको मस्तिष्कमा भुइँचलो गयो होला। मेरो पनि त्यस्तै भयो। त्योभन्दा मुख्य कुरा त्यो प्लेन ठुलो दुर्घटना हुनबाट जोग्यो। 62 यात्रुको अवस्था सकुशल रह्यो। धन्न जनकपुर एयरपोर्टमा भएको पाङ्ग्रा समयमै पत्ता लाग्यो, रनवेबाट हटाइयो, होइन भने अर्को खतरा हुने सम्भावना थियो। सभामुख महोदय, हाम्रो हवाई क्षेत्र यति बेवारिसे किन बन्यो? यो गम्भीर चिन्ताको विषय बनेको छ। कसरी घटना सार्वजनिक भयो? जनकपुरबाट आएको जहाज 5:05 काठमाडौँमा ल्यान्ड भएपछि यात्रुलाई जहाजबाट ओह्रालेर बसमा राख्दै गर्दा प्राविधिकले एप्रोनमा जहाजको नियमित जाँच गो अराउन्ड गर्दै थिए। सोही क्रममा अगाडिको ल्यान्डिङ गियरमा एउटा पाङ्ग्रा देखिएन। त्यसपछि पाङ्ग्रा बिनै जहाज ल्यान्ड भएको भन्दै खोजी नीति सुरु भयो। लगत्तै त्यसपछि जनकपुरमा गएको अर्को जहाजलाई त्यहाँ पाङ्ग्राको खोजी गर्न कम्पनीकै जहाजका पाइलटलाई भनियो। धावन मार्गको अन्तिम सेता धर्का कोरिएको बिन्दुमा चेक गर्दा एउटा पाङ्ग्रा चौरभित्र भेटियो। जहाजले धावन मार्गको अन्तिम बिन्दुमा पुगेर फन्को लगाउँदा पाङ्ग्रा फुस्केको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यो जहाज जनकपुरको धावन मार्गको महोत्तरीतर्फ पश्चिममा पर्ने 09 बिन्दुबाट पूर्वतर्फ उडेर फन्को लगाउँदै काठमाडौँ आएको थियो। बुद्ध एयर त्यही वायु सेवा कम्पनी हो जसले बेला बेलामा आफूलाई नेपालकै नम्बरी हवाई सेवा प्रदायक कम्पनीका रूपमा समेत चिनाउने दुस्साहस गर्छ। तर यसकै जहाजमा यस्तै अनौठा घटनाहरू हुन्छन्। नेपाली आकाशमा भइरहेको यो मजाक कतिसम्म चल्छ थाहा छैन, किनकि यसको नियमनकारी निकायमा रहेका सरकारी हाकिमहरू नै निकम्मा छन्। प्रदीप अधिकारी जस्ता नालायकहरू यसको नेतृत्वमा छन्, जो रहँदासम्म नेपाली आकाश सुरक्षित छैन भन्ने तथ्य त हामीले शौर्य र यतिहरूको भयङ्कर विमान दुर्घटना भएर सयौंले ज्यान गुमाउँदा नै सार्वजनिक गरेका थियौँ। तर अहिलेसम्म यो देशको नेतृत्वलाई यस्ता संवेदनशील विषयमा जिम्मेवार बन्ने फुर्सद मिलेकै छैन। जसले आकाशमै कति अस्ताउने हुन् टुङ्गो छैन। अवस्था समय चक्र आजलाई यति नै। बिदा हुन्छु। नमस्कार।